नानाको भाइ भनेर पनि चिन्नुहुन्छ होइन? धेरैले भन्नुहुन्छ तिमी श्यामसँग बसेको कति भयो, बस्दैछौ कि छोड्यौ कि खुलेर लिएर आएको भन्नुहुन्छ। म चाहिँ दाइसँग बस्न छोडेको चाहिँ त्यति धेरै भएको छैन, 4-5 महिना भयो होला हामी अलग्गै छौँ छनलाई, तर मेरो हरेक कुराको सपोर्टेड भनेको नै उहाँ हो। उहाँ बिना त मैले पाइला नै चालेको छैन र चाल्दैन पनि होइन। उहाँले नै यो क्षेत्रमा बाटो देखाएको नि त, त्यही भएर एकदम खुसी छु। र भन्नुहुन्छ धेरैजनाले कमेडी तिमी पनि त्यस्तै गर्छौ, कतै श्यामको भाइ पो हो कि भन्नुहुन्छ होइन। त्यो स्वाभाविक पनि हो, उनीहरू कति हो कति ठुलो मान्छेसँग आफू सानो मान्छेको नाम जोडिँदा त होइन, नराम्रो तरिकाले जोडिया छैन। फेरि दाईलाई साथ दिनुभएको श्याम राणा दाईले नै भर्खर म काठमाडौँ नै दाईको सहायताबाट टेक्या हो। दाईले नै आफूले काम गर्ने दोरी मिरमिरे साँझमा नै लगेर काममा लगाइदिएको हो। उहाँले आफू सँगसँगै हिँडाएको हो, लाइभ दोरीहरूमा यसरी जानुपर्छ, यसरी गाउनुपर्छ, यसरी हिँड्नुपर्छ भनेर प्रत्येक कुरा कुरा सिकाउने नै उहाँ हो कि। मेरो किनै जान्छ र यसको काम छैन यसले जान्दैन भन्ने व्यवहार देखाउनुहुन्छ के, तर त्यो चाहिँ स्यामदाईमा छैन के। कति नजानेको 0-0 होस् तर त्यसलाई होइन यो मान्छेमा चाहिँ खुबी छ है गर्न सक्ने भनेर एकदम हौसला दिनुहुन्छ। त्यो मलाई मात्रै होइन जसले पनि उहाँको सङ्गत गऱ्यो भने थाहा भइहाल्छ होइन, भनिराख्नु पर्दैन। मैले दाईलाई जानुपर्छ दाई त्यहाँ भनिरहन्थेँ पहिला पनि, हेर्न को लागि भए पनि जाम्न भन्थे, झन् दाई त्यहाँको नै थाहै भएपछि त अब झन् खुसी नभन्ने कुरै छैन। तपाईँले जस्तो श्याम दाईसँग सँगै बस्नुभयो, दाईसँगै त्यस पछाडि तपाईँ अलग बस्नु थाल्नुभयो, मनमुटाव भयो कि भन्ने पनि कुरा आउन सक्छ नि? मनमुटाव भएको होइन, मनमुटाव भएको होइन दाई, एउटा विवाहित परिवार भएको मान्छे होइन, सिङ्गल जस्तो हुँदै हुँदैन। दाईको कहिले कहाँबाट मान्छेहरू पाहुनाहरू आउने, कहिले कहाँबाट पाहुनाहरू आउने, सधैँको दिन एकनास पनि त हुन्न नि त। त्यही भएर म आफूलाई नै अप्ठ्यारो लाग्यो कि, अब सुरु सुरुमा पो मेरो यो काठमाडौँमा कोही थिएन र दाईले राख्यो त होइन, त्यो स्वाभाविक पनि हो। अहिले त जे होस् आफू अलग्गै बसेर पनि धानिन सक्ने भएको छ नि त, त्यो सिचुएसन अहिले छैन मलाई। अब चाहिँ उ गर्छु, अलग्गै बस्छु हामी, त्यो झगडा पर उ गएन, अलग बस्छु, मलाई हेर्ने कुरामा हेर्नुहोस् हिँडाउनुहोस् होइन, बरु बोलाउनुहोस् बेला बेलामा, तर हामी सँगै जान नबसौँ, हजुरलाई एकदम अप्ठ्यारो फिल भएको मलाई थाहा छ, हामी चाहिँ अलग बसौँ भनेर मेरो सल्लाहले नै म आफै गएको। दाई त मानेकै थिएन, अझै पनि मान्दैन, बेला बेला भेट भयो भने गाली गर्छ होइन, तर म आफ्नै खुसीले चाहिँ गएको हो क्या। बुढाबुढाहरूले चाहिँ एकदम धेरैले भन्नुहुन्छ क्या, मैले कतै हिँड्नु पऱ्यो भने पुरै कहिले कसोमा चाहिँ मास्क लगाएर हिँड्दा पनि चिनिहाल्ने, फोटा खिचाउन भनिहाल्ने, अझ धेरै जसो सानो बच्चाहरूले चाहिँ एकदम धेरै खोज्नुहुन्छ कि, मन पराउनुहुन्छ। तपाईँ यहाँनिरको छ र आएन र भन्नुहुन्छ कि, सहायताले आएँ, त्यसपछि दाईले आफूसँग हिँडाउनु भयो, यस्तो ठाउँमा गएपछि यस्तो गर्नुपर्छ भन्ने धेरै जसो हात अझै पनि दाईको नै छ, पहिला पनि थियो। अलिअलि आफूले गर्नुपर्ने दुःख त जसले नि गर्छ होइन, तर टोटल्ली दुःखै एक्लै सङ्घर्ष गर्छु भनेर चाहिँ आए पनि मलाई चाहिँ दाईको साथ भइहाल्यो कि सुरुबाटै। त्यही भएर त्यो दुःख मैले जस गर्नु परेको छ, बाटेको रहर रहेछ एउटा, र त अहिले पुरा हुँदैछ। बाबामैको सोच चाहिँ कलाकार भन्ने बित्तिकै नाच्ने गाउने नराम्रो काम गर्ने त्यस्तै होला नि भनेर चाहिँ, अब अशिक्षित बाबामा होइन, त्यो भएर चाहिँ होइन जानुहुन्न यो नराम्रो होला भनेर उहाँहरूको सोच त्यो थियो। अनि जब म चाहिँ इन्द्रेणीमा गीत गाएँ नि टिका सानो दिदीसँग, त्यसपछि चाहिँ मलाई दर्शकहरूले मन परायो, प्लस आफ्नै गाउँ ठाउँकोले पनि वाह तिमी चाहिँ कलाकार भयो हामीलाई एकदम गर्व लाग्छ भनेर राम्रो कुराहरू मेरो बाबा मम्मीलाई सुनाइदिँदाखेरि चाहिँ उहाँहरूले अब चाहिँ मेरो छोरो कलाकार नै बन्नुपर्छ भनेर चाहिँ एकदम सपोर्ट गर्नु। भन्छन् माया बाँच्नुको हो आधार, मैलाई किन रुवाउँछ बारम्बार, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगो मलाई कोही पनि चाहिँदैन। कपाल खुर्केर जनै लगाएर होइन, गालामा बेसार दलेर अनेक अनेक भयो, एकदम रमाइलो भयो। स्वागत छ गोपाललाई मेगा स्टार टिभीसँगै श्री अनलाइन टिभीमा। धन्यवाद मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण लोक तथा दोहोरी प्रेमीहरूमा, म लोक तथा दोहोरी गायक गोपाल पौडेलको नमस्कार छ। सन्चै हुनुहुन्छ? एकदम ठिकै छु, हजुरहरूको माया दर्शकहरूको मायाले बचाइरहेछ। व्रत बन्द थियो तपाईँको होइन, सकेर आउनुभयो, कस्तो रह्यो गाउँघरतिरको माहौल? एकदम अनौठो नै भनौँ होइन, कहिले पनि नगरेको कुरा हो नि त, अनि कहिले नगरेको कुरा हो नि त, त्यसैले एकदम अनौठो, एकदम भुल्नै नसकिने, रमाइलो,
कपाल खुर्केर जनै लगाएर हैन गालामा बेसार दलेर अनेक अनेक भयो एकदम रमाइलो भयो एकदम रमाइलो हजुर हामीलाई त बोलाइएन त फेरि मैले हजुरलाई अस्तिकोमा पनि भनेको छु मैले तपाईलाई बिहेमा लान्छु के भन्छ बिहे गर्ने तलखरमा हो अब गोपाल भक्खरेको तयारी त हैन तर केही समयपछि होला नि त भयो भने पहिलो निमन्त्रणा चाहिँ हाम्रो एलिना चिलाई नै जान्छ ओके गीत संगीतको यात्रा कस्तो चलिरहेको छ हजुरको एकदम त्यति खस्केको पनि छैन माथि गएको पनि छैन ठिक्क जुन लेभलमा जानुपर्ने थियो चलिरहेको छ हैन सबैले मन पराइदिरहनु भएको छ खुसी नै छु हजुर कतिको सहज असहज के महसुस गर्नुभएको छ तपाईँ साङ्गीतिक यात्रामा लागेको 9-10 महिना भयो होइन हजुर 9-10 महिना भयो त्यस्तो अप्ठ्यारो पनि छैन म चाहिँ सबै मान्छेसँग छिटो घुलमिल हुने भएर होला त्यस्तो अप्ठ्यारो पनि भएको छैन र त्यो सहजै तरिकाले जान पनि सकेको छैन जे होस् खुसी नै छु ठिक्कमा छु के ठिक्कमा हुनुहुन्छ हजुर ठिक्कमा सन्तुष्ट हुनुहुन्छ एकदम गाउँघरतिर के भन्नुहुन्छ दर्शकहरूले कथा माइलीबाट पनि जस्तो तपाईँले राम्रो चर्चा कमाउनु भएको छ प्रत्यक्ष दोहोरीतिर पनि हुनुहुन्छ होइन हजुर एकदम राम्रो मान्नुहुन्छ नि पहिला अब म गाउँघरमा गीत गाउँदै हिँड्दाखेरि चाहिँ कस्तो गीत गाएको होला किन लाज नमानेको होला जस्तो व्यवहार गर्ने मान्छेहरूले पनि अहिले चाहिँ वा कलाकार भएर आयौँ खुसी छौँ निरन्तरता दिँदै जानु अहिले झन् सिरियलमा पनि खेला छौँ नछोड्नु भन्नुहुन्छ माया गर्नुहुन्छ पहिला र अहिले गर्ने व्यवहारमा चाहिँ धेरै फरक छ खुसी लाग्छ ओके अब म थोरै जस्तो श्याम राणा दाई तपाईँको गुरु तपाईँको दाई हुनुहुन्छ होइन काठमाडौँ नै दाईले लिएर आउनुभयो दाईसँगै बस्नुभयो दाईले नै बाटो देखाउनु भयो होइन कतिले श्याम राणा दाईसँग तपाईँ बस्नु भएको भरे श्याम राणाको भाइ भनेर पनि चिन्नुहुन्छ होइन धेरैले भन्नुहुन्छ तिमी श्यामसँग बसेको कति भयो बस्दैछौ कि छोड्यौ कि कसले लिएर आएको भन्नुहुन्छ म चाहिँ दाईसँग बस्न छोडेको चाहिँ त्यति धेरै भएको छैन 4-5 महिना भयो होला हामी अलग्गै छौँ छनलाई तर मेरो हरेक कुराको सपोर्टेड भनेको नै उहाँ हो उहाँ बिना त मैले पाइला नि चालेको छैन र चाल्दैन पनि होइन उहाँले नै यो क्षेत्रमा बाटो देखाएको नि त त्यही भएर एकदम खुसी छु र भन्नुहुन्छ धेरैजनाले कमेडी तिमी पनि त्यस्तै गर्छौ कतै श्यामको भाइ पो हो कि भन्नुहुन्छ होइन त्यो स्वाभाविक पनि हो फेरि भन्नुहुन्छ खुसी लाग्छ श्याम राणाको भाइ भनेर पनि चिन्नुहुन्छ धेरै हजुर कतिको खुसी लाग्छ श्याम राणा दाईसँग नाम जोडिन पाउँदा एकदम गर्व लाग्छ नि आफूभन्दा कति हो कति ठुलो मान्छेसँग आफू सानो मान्छेको नाम जोडिँदा त होइन नराम्रो तरिकाले जोडिया छैन फेरि राम्रै तरिकाले नाम जोड्दा त गर्व लाग्नु त स्वाभाविक नै हो नि होइन खुसी लाग्छ साङ्गीतिक यात्रामा पाइला चाल्दै गर्दाखेरि चाहिँ तपाईँलाई साथ दिनुभएको श्याम राणा दाईले नै भर्खर म काठमाडौँ नै दाईको सहायताबाट टेक्या हो दाईले नै आफूले काम गर्ने दोरी मिरमिरे साँझमा नै लगेर काममा लगाइदिएको हो उहाँले आफू सँगसँगै हिँडाएको हो लाइभ दोरीहरूमा यसरी जानुपर्छ यसरी गाउनुपर्छ यसरी हिँड्नुपर्छ भनेर प्रत्येक कुरा सिकाउने नै उहाँ हो क्या मेरो श्याम राणा दाईको साथ सपोर्ट होइन तपाईँ साङ्गीतिक यात्रामा लाग्दाखेरि तपाईँले पाउनु भएको दाईले कसरी सिकाउनुहुन्छ साङ्गीतिक यात्रा गर्दै गर्दाखेरि चाहिँ एउटा गुरुको हिसाबले पनि भनौँ न मैले नराम्रो गर्न खोज्दा पनि गाली गर्ने राम्रो गर्दा चाहिँ सपोर्ट दिने होइन के अरे मैले कति नजाने पनि यिनले जाने छ नै भनेर हौसला दिने त्यस्तो भयो यस्तो जाँगर आउँछ नि त कतिपय मैले देखाएको छु कि जति जान्ने भए पनि आफूभन्दा ठुलो मान्छेहरू जानेको मान्छेहरूले यसले त के नै जान्छ र यसको काम छैन यसले जान्दैन भन्ने व्यवहार देखाउनुहुन्छ के तर त्यो चाहिँ मा छैन के कति नजानेको 0-0 होस् तर त्यसलाई होइन यो मान्छेमा चाहिँ खुबी छ है गर्न सक्ने भनेर एकदम हौसला दिनुहुन्छ त्यो मलाई मात्रै होइन जसले पनि उहाँको सङ्गत गर्यो भने थाहा भइहाल्छ होइन भनिराख्नु पर्दैन एकदम धेरै सपोर्टेड हुनुहुन्छ खुसी लाग्छ अब त्यो श्याम राणा दाई मुन्द्रेको कमेडी क्लबमा पनि इन्ट्री हुँदै हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ एकदम भइसक्नुभयो होइन दाईको 27-28-29 आजको दिनसम्म सुटिङ हो मलाई पनि दाईले हिँड्नुपर्छ तिमी मसँग जामला भन्नुभएको थियो मेरो चाहिँ 28 गते माइली सिरियलको सुटिङ 29 गते अब आज यहाँ अनि 28 गते फेरि म भर्खर गाउँदेखि आएको भएर पाइएन अब अर्कोचोटि भयो भने जान्छु एकदम खुसी छु म मैले दाईलाई जानुपर्छ दाई त्यहाँ भनिरहन्थेँ पहिला पनि हेर्नको लागि भयो भने जाम्न भन्थेँ झन् दाई त्यहाँको नै थाहै भएपछि त अब झन् खुसी नभन्त कुरै छैन तपाईँलाई पनि जानु पाए हुन्थ्यो दाईसँगै मैले म पनि हिँड्न पाए हुन्थ्यो भन्ने लाग्दैन हिँड्न पाए हुन्थ्यो भनेर किन नलाग्नु लाग्छ नि कहिले दाई अब दाई धेरै बिजी हुनुहुन्छ हामी जस्तो खाली छैन होइन हाम्रो समय भए बेलामा दाईको हुँदै हुन्न अनि दाईको भए बेलामा कहिले फेरि हामी पनि बिजी भए हुन्छ त्यो नजुरेको हो अब एक दिन फेरि जान्छौँ हामी तपाईँले जस्तो श्याम दाईसँग सँगै बस्नुभयो दाईसँगै त्यस पछाडि तपाईँ अलग बस्नु थाल्नुभयो मनमुटाव भयो कि भन्ने पनि कुरा आउन सक्छ नि मनमुटाव भएको होइन
मन र भएको हैन दाइ एउटा विवाहित परिवार भएको मान्छे हैन सिंगल जस्तो हुँदै हुँदैन दाइको कहिले कहाँबाट मान्छेहरु पाउनहरु आउने कहिले कहाँबाट पाउनहरु आउने सधैँको दिन एकनास पनि त हुन्न नि त त्यही भएर म आफैलाई नै अप्ठ्यारो लाग्यो के अब सुरु सुरुमा पनि मेरो यो काठमाडौँमा कोही थिएन र दाइले राख्यो त हैन त्यो स्वाभाविक पनि हो अल त जे आफू अलग्गै बस्न र पनि तानिन सक्ने भएको छ नि त त्यो सिचुएसन अहिले छैन मलाई त्यही भएर दाइ म सल्लाहले नै हो दाइ म अब चाहिँ उ गर्छु अलग्गै बस्छु हामी त्यो झगडा पर उ गएन अलग बस्छु मलाई हेर्ने कुरामा हेर्नुहोस् हिँडाउनुहोस् होइन बरु बोलाउनुहोस् बेला बेलामा तर हामी सँगै जान नबसौँ हजुरलाई एकदम अप्ठ्यारो फिल भए मलाई थाहा छ हामी चाहिँ अलग बसौँ भनेर मेरो सल्लाहले नै म आफै गएको दाइ त मानेकै थिएन अझै पनि मान्दैन बेला बेलामा भेट भयो भने गाली गर्छ होइन तर म आफ्नै खुसीले चाहिँ गएको हो क्या कथामा अहिलेमा पनि तपाईँ आबद्ध हुनुहुन्छ कति दर्शकहरूले तपाईँलाई कहाँ कथामा अहिलेमा देखेको थिएँ नि त हजुरलाई भनेर कतिको भन्ने गर्नुहुन्छ हजुरलाई प्रत्यक्ष भेट्दाखेरि हामी जस्तो ठिक्कको उमेरले चाहिँ नहेरेर हो कि त्यो अनुमान नलगाएको त्यो थाहा छैन त्यति कुरा आउँदैन होइन हामीभन्दा सानो भर्खरको बच्चाले र अलि बुढाबुढाहरूले चाहिँ एकदम धेरैले भन्नुहुन्छ क्या मैले कतै हिँड्नु पऱ्यो भने पुरै कहिले कसो अझै मास्क लगाएर हिँड्दा पनि चिनिहाल्ने फोटा खिचाउन भनिहाल्ने अझ धेरै जसो सानो बच्चाहरूले चाहिँ एकदम धेरै खोज्नुहुन्छ कि मन पराउनुहुन्छ तपाईँ यहाँनिरको छोरा आएन र भन्नुहुन्छ कि सिधै हजुर कतिको गर्व लाग्छ तपाईँलाई एकदम नि यसको यसलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु टिका सानो दिदीलाई उहाँले थोरै भए पनि सानो रोलमा एउटा खेल्ने अवसर दिनुभएको छ होइन दिदीलाई धेरै धेरै धन्यवाद छ र हाम्रो सम्पूर्ण माइल टिमलाई पनि धेरै धेरै माया छ सङ्घर्ष कतिको गर्नु पऱ्यो तपाईँले काठमाडौँ छिरिसकेपछि एक्लै आएको भए त पर्थ्यो पनि होला दाइको सहायताले आएँ त्यसपछि दाइले आफूसँग हिँडाउनु भयो यस्तो ठाउँमा गएपछि यस्तो गर्नुपर्छ भन्ने धेरै जसो हात अझै पनि दाइको नै छ पहिला पनि थियो अलिअलि आफूले गर्नुपर्ने दुःख त जसले नि गर्छ होइन तर टोटल्ली दुःखै एक्लै सङ्घर्ष गर्छु भनेर चाहिँ आए पनि मलाई चाहिँ दाइको साथ भइहाल्यो कि सुरुबाटै त्यही भएर त्यो दुःख मैले जेस गर्नु परेको छैन पारिवारिकतिर पनि जान्छु म तपाईँको परिवार चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ गोपाल जस्तो हुन्छ नि त एउटा अब तपाईँ पनि त आफ्नो सपना पुरा गर्नलाई यहाँ हुनुभयो बाबा मम्मीको सपना पुरा गर्नुपर्ने छ अझै हुन त अहिले कथामा अहिलेमा हुनुहुन्छ तपाईँ प्रत्यक्ष दोहोरीमा पनि हुनुहुन्छ दोहोरीमा पनि काम गर्नुहुन्छ तर पनि एउटा हुन्छ नि आफ्नो एउटा सपना जस्तो परिवारको एउटा छुट्टै सपना र आफ्नो छुट्टै सपना पहिला त म यति सानो 8-9 वर्षको हुने बेलामा कसैले सोध्यो भने त के भन्छ हजुर भन्दा कलाकार बन्छु भन्थे अरे कि होइन त्यो भनेको अब त्यति बेलाबाटको रहर रहेछ एउटा र त अहिले पुरा हुँदैछ बाबा मैको सोच चाहिँ कलाकार भन्ने बित्तिकै नाच्ने गाउने नराम्रो काम गर्ने त्यस्तै होला नि भनेर चाहिँ अब अशिक्षित बाबामा होइन त्यो भएर चाहिँ होइन जानुहुन्न यो नराम्रो होला भनेर उहाँहरूको सोच त्यो थियो अनि जब म चाहिँ इन्द्रेणीमा गीत गाएँ नि टिका सानो दिदीसँग त्यसपछि चाहिँ मलाई दर्शकहरूले मन परायो प्लस आफ्नै गाउँ ठाउँकोले पनि वा तिमी चाहिँ कलाकार भयो हामीलाई एकदम गर्व लाग्छ भनेर राम्रो कुराहरू मेरो बाबा मम्मीलाई सुनाइदिँदाखेरि चाहिँ उहाँहरूले अब चाहिँ मेरो छोरो कलाकार नै बन्नुपर्छ भनेर चाहिँ एकदम सपोर्ट गर्नुभएको छ मेरो त थियो मेरो बाबामाको सपना पनि अब चाहिँ म एउटा राम्रो कलाकार बन्ने छ त्यसैले यसमै लागि छु कलाकार त क्षेत्र छोड्नुपर्छ विदेश जानुपर्छ अब बिहे पनि गर्ने उमेर भयो भन्ने कुराहरू कतिको आउँछन् घरबाट बिहेको कुरा त आइरहेको छ होइन आएको पनि हो तर विदेश जाने चाहिँ भन्नु न किन भन्दा म घरको एउटा मात्र छोरा हो नि त त्यसैले हामी चाहिँ तँलाई विदेश चाहिँ पठाउँदैन बरु कलाकार क्षेत्रबाट केही भएन छ भने आफ्नै गाउँठाउँमा हलो जोतेर भए पनि खाने हो विदेश भनेर चाहिँ जाने होइन भन्नुहुन्छ त्यो विदेशको त म आफै खुसीले कहिलेकाहीँ क्या म त अब विदेशतिर जाने हो बिहे गरेपछि नेपालमा बस्दिनँ भनेर कहिलेकाहीँ भन्यो भने पनि ऊ गर्नुहुन्छ क्या गाली गर्नुहुन्छ तपाईँ घरको एउटा मात्र छोरो भएको कारणले गर्दाखेरि पनि जिम्मेवारी अलिक धेरै भएको जस्तो महसुस गर्नुहुन्छ के गर्नुहुन्न किन नगर्नु नि अब आफ्नो सपना छुट्टै छ बाबा मम्मी बुढो भइसक्नुभयो होइन उहाँहरूको सपना पुरा गर्ने छ दिनदिनै थपिँदै जाने हो कम हुने त होइन एकदम सोच्छु हजुर के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अझ परिवारको लागि चाहिँ एकदम मेरो बाबामाले अब चाहिँ कामै नगरिकन सुखसँग राख्नु पाएको भए मैले धेरै पैसा कमाउनु पाएको भए होइन म आफू पनि त्यसमै रमाउनु पाएको भए भन्ने हुन्छ त्यस्तै त हो नि सोचेको जस्तो भएको छ कि छैन गोपालको झ्याप्पै एक्कासी त नहोला तर बिस्तारै प्लस पोइन्ट भइरहेछ कहिलेकाहीँ हुन त तपाईँको सुरुवात
ती दिनहरू छ कलाकार कलाकारिता क्षेत्रमा होइन आफू नयाँ कलाकार भएको कारणले गर्दा चाहिँ कसैले हेपिरहेछ कि मलाई भन्ने जस्तो महसुस कतिको गर्नुहुन्छ त्यो हेप्ने आदरणीय दाई दिदीहरूले भित्र मनबाट हेपे त म के जानौँ त्यो बाहिर मनबाट चाहिँ हेपेको जस्तो व्यवहार देखाउनुहुन्न भित्रभित्र मनभित्र पाप बोकेर बाहिर हाँसे त कसले के देखेर होइन तर जतिसँग म बोल्छु जतिसँग म नजिक छु उहाँहरूले चाहिँ खै मलाई फुर्काएर भन्यो कि साँच्चीको भन्यो त्यस्तो हेप्ने गरी चाहिँ कसैले भन्नुहुन्न छैन जस्तो श्याम राणा दाई कमेडी क्लबमा मुन्द्रीको सानियामा भएर एउटा क्यारिकेचर गर्दै हुनुहुन्छ आफ्नो दाईको प्रतिभा हेर्नु चाहिँ तपाईँ कतिको आतुर हुनुहुन्छ एकदम धेरै के म त अझ आजै जाने भनेको थियो यहाँ सुटिङ परिहाल्यो हिजो जामलाई भनेको नि त्यस्तै भइहाल्यो अब चाहिँ कहिले हुन्छ सुटिङ भयो भने चाहिँ जान्छु भएन भने पनि अब त्यो टिममा आयो भने हेरिहाल्छु दाईसँग भेट भयो भने सोधिहाल्छु होइन म एकदम धेरै आतुर छु दाईसँग सँगै स्टेज कार्यक्रम सेयरिङ गर्न पायो हुन्थ्यो भन्ने चाहिँ कतिको छ हजुरलाई मनमा मनमा पनि छ र हामीले गरे पनि छ हजुर श्याम दाईले स्टेज कार्यक्रमतिर पनि लिएर हिँड्नुभयो तपाईँ अलि दुई तिन महिना पहिला एकचोटि गएको हो त्यसपछि फेरि 20 गतेलाई अस्ति भर्खरको 20 गतेलाई पनि थियो यस्तै बिजी भएर भएन होइन एउटा चाहिँ गरेछ दाईसँग कतिको रमाइलो हुँदो रहेछ श्याम दाईसँग सँगै एउटै स्टेज सेयरिङ गर्न पाउँदा सँगै कार्यक्रममा हिँड्न पाउँदा अब थोरै रमाइलो कुराहरू पनि जोडौँ न होइन एकदम रिसाको मान्छेले पनि हेऱ्यो भने हाँस्छ होइन भने अब हामी त झन् नजिकै छ सबैलाई थाहा छ यति सजिलो हुनुहुन्छ यति ज्ञानी हुनुहुन्छ यति भनेको मान्ने हुनुहुन्छ क्या सानो मान्छेले केही गाली गर्यो भने पनि हो क्या हो मान्नुपर्छ जस्तो हुनुहुन्छ यति सजिलो कुरै छोडिदिनु क्या दुःख सुखको कुराहरू कतिको एकअर्कामा सेयरिङ भयो दाईसँग मैले त्यसरी सोध्नै अड लाग्छ अब आफन्त सानो मान्छेले कहाँ ठुलोलाई तपाईँको दुःख के थियो भनेर सोध्नु होइन दाईले नै कुरा उठायो भने मैले भनौँला भन्ने हुन्छ बरु सायद दाईलाई त्यति धेरै पहिला दुःख थियो होला अहिले त छैन ठिकै छ एउटा गीत सुन्दै न त गोपाल हजुरको ओके भनिहाल्नु होइन कुन गाउनुलाई त है भर्खरै भर्खर त होइन मलाई मनपर्ने गीत आउँछ है अब पिरती लगाइँदैन भन्ने गीत यो गीत गाउने आदरणीय गायक गायिका सर्जक सबैजनालाई सम्झेर भन्छन् माया बाँच्नुको हो आधार मैलाई किन रुवाउँछ बारम्बार अब पिरती लगाइँदैन हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ भइगो मलाई कोही पनि चाहिँदैन भइगो मलाई कोही पनि चाहिँदैन धन्यवाद तपाईँ कस्तो परिवारबाट गुज्रिनु भएको हो तपाईँको घर त एकदमै टाढा छ होइन हजुर एकदम सामान्य बाटो हो नि एकदम लोबाट माथि उठ्दै उठ्दै आएको परिवार हो म चाहिँ 11-12 पढ्दा पनि आफूले होटल गरेर होइन आफूलाई पढ्ने पैसा निकालेर इन्डिया गएर सबै दुःख गरी गरी भर्खर उभएको परिवार त्यस्तो हाई क्वालिटीबाट चाहिँ यो क्षेत्रमा आएको चाहिँ होइन र त्यति खस्किकै परिवारबाट पनि आएको होइन एकदम ठिक्कको ठिक्कको बाबु मम्मीले कतिको हुर्काउन पढाउन गाह्रो भएको थियो तँलाई भन्ने खालका कुराहरू गर्नुहुन्छ एकदम चकचकै थियो र सानोमा म अहिले त सबैसँग कसरी बोल्छु भने झन् सानोमा कस्तो थियो होला होइन म आफूलाई पनि दिक्क लाग्छ क्या कहिले कसो त सम्झिँदाखेरि अहिले यति ठुलो छु र त म यस्तोसँग बोल्छु भने सानोमा झन् दुःख दिन होला त म सोच्दै सोच्दिनँ मैले एकदम धेरै सतायो होला यसरी हुर्काउनु भयो बा मलाई धेरै धन्यवाद छ तर धेरै नै चकचकी थियो म आफूले कल्पना गरेँ भने छु जस्तो लाग्थ्यो कि बाबा मम्मीलाई काठमाडौँ ल्याएर घुमाउने रहर कतिको छ त गोपालको अब म केही दिनमै ल्याउँछु केही दिनमै ल्याएर उहाँहरूको एउटा इच्छा छ इन्द्रेन कार्यक्रममा गएर हेर्ने त्यहाँ लगेर चाहिँ देखाउनु छ आइहाल्नुहुन्छ अब केही समयपछि तपाईँ त इन्द्रेणीमा पनि गएर दोहोरी गाउनु भयो इन्द्रेणीको दोहोरी चाहिँ घर परिवारले कत्तिकै हेर्नु भयो त्यही दोहोरी हेरेर मन पराएर नै मलाई चाहिँ कलाकार बन्नुपर्छ भन्ने लाग्यो उहाँहरूलाई त्यसैले हेर्नुहुन्छ नि अझै पनि म गइनँ भने पनि गाली गर्नुहुन्छ किन नगएको इन्द्रेणी जानुपर्छ तँलाई त्यही ठाउँले त चिनाउँदैछ किन छोडिस् के झगडा गरिस् भन्नुहुन्छ होइन म जाँदैछु गाउँ गइरहन्छु भन्छु एकदम हेर्नुहुन्छ एकदम धेरै कथामा अहिलेको एउटा थोरै डाइलग सुन्छौँ हामी त्यस पछाडि हामी छुटिन्छ सक्नुहुन्छ त्यसमा मेरो डाइलगै भनेर त त्यस्तो हुन्न के छैन होइन अब सँगै मेरो एक्लै बोलेको पनि छैन र मेरो एक्लै मनोलग पनि आउँदैन त्यहीमा
छेउमा कि आमा हुन्छ कि बा हुन्छ कि अन्टी हुन्छ कोही न कोही भएर नै बोल्या हुन्छ अनि त्यो डायलग त हुन्न भए अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ हामी लिएर बस्नुभएको आम दर्शकहरूलाई सर्वप्रथम फेरि पनि हजुरलाई धन्यवाद फेरि पनि अवसर दिनुभयो खुसी लाग्यो र मेगा स्टार हेरेर बस्नु हुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूमा मलाई गर्ने माया नघटाइदिनु होला धेरै धेरै बढाइदिनु होला र हाम्रो मेगा स्टारलाई धेरै सब्सक्राइब लाइक सेयर कमेन्ट गरिदिनु होला जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू वेलकम